के चक्रो लिचली कक्षा 11 को लु म्याथको मैले टप कतिवटा हो 30 वटा आति ल्याएको छु होला लेख्न चाहिँ 20 वटा लेखिरहेको छु हेर केही पढेको छैन भने यति सबै पढ पास चाहिँ फिक्स हुन्छ हेर तिमी 30 वटा पढ्दा पनि पास भएन भने त कहिले पास हुन्छ हौ तिमीहरूको मलाई सरले कस्तो क्वेसन बनाएको छ भरे केही हाल्दैन भने मैले दिएको अनि मलाई तिमीले सरापेर अहिले नर्कलुक पठायो भने त छैन त र पनि होइन मैले यो क्वेसनहरू कस्तो भने वर्ष नि लास्ट रिपिट भएको क्वेसनहरू हो ल तिमीलाई हेर म चिट बनाउने नि दिन्छु सुरुमै म्याथको यहाँ एउटा छ नि चिट बनाउने थुक्क मादर चुत गाडी तेरो त म गाँड भएको भए अघि हानिदिइसक्थेँ ल सुरुमै पढ्ने स्टेट डिमोब्री थ्योरम यो चिट हो क्या प्योर केही आएन भने अनि युज इज टु फाइन्ड द क्युब रुट अफ युनिटी भन्ने छ नि त्यो पढ्नु इम्पोर्टेन्ट छ यो लास्ट रिपिट भएको अनि यही पासबाट अरू पढ्नु अर जस्तै यो आएन भने यो आउँछ रन्डीको बान मऱ्यो नि मर्छ होला हौ बेलामै फाइन्ड द स्क्वायर रुट अफ यो मैले पढाएको नि थिएँ र अनि प्रुभ द्याट द सम अफ क्युब रुट अफ युनिटी 0 हो यस्ता क्वेसन मात्र पढ्नु यहाँबाट बुझ्यौ अब म्याथमा ठ्याक्कै आउँछ भने नि हुँदैन अलिकति नम्बरै मात्र भने चेन्ज गरिहाल्छ यो माइनस हटाउन पनि सक्छ जेही गर्छ अर्को इन्भर्स सर्कुलर फङ्सन त्रिगोनोमेट्रीबाट यहाँबाट यस्तै हो क्या आउने 10 इन्भर्स 1/2 प्लस यति इजिकल टु π/4 अथवा 10 इन्भर्स x प्लस 10 इन्भर्स y इजिकल टु यो फर्मुलै पनि आउन सक्छ यो पनि आउन सक्छ भन्ने सक्दैन इम्पोर्टेन्ट चाहिँ यिनीहरू हुन् है अनि सल्भ बाई ग्रामर रुल छ नि हो 11 मा छ भने हेर यही भइहाल्यो यस्तो टाइपको ग्रामर रुल 12 मा हो कि 11 मा आधार फाइन्ड फ्रम द फर्स्ट प्रिन्सिपल अफ द डेरिभेटिभ अफ एफएक्स इजिकल टु रुट साइन एक्स नि इम्पोर्टेन्ट छ 10x झन् इम्पोर्टेन्ट छ ई रुट एक्स झन् इम्पोर्टेन्ट छ 1/√x झन् इम्पोर्टेन्ट छ मादर इम्पोर्टेन्ट अनि अर्को कुरा यो चाहिँ 12 कै होला जहाँसम्म लाग्छ म मादरले पहिला हाम्रो पालामा 11 थियो जस्तो लाग्यो इफ एनी ट्रायंगल एबीसी प्रुभ द्याट यिनीहरू केमा छ भने त साइन लहरु तिमी चाहिँ मैले 12 मा भिडियो बनाए जस्तो लाग्थ्यो मास्टर बिग्रेपछि जेही हुन्छ यो 6 भन्छ न त यसलाई गाउँ मार्थ्यो र लिमिटबाट यो पनि इम्पोर्टेन्ट छ यो डिभाइड बाइ x हो ल अनि यो पनि इम्पोर्टेन्ट छ यो पनि इम्पोर्टेन्ट छ यस्तो क्वेशन अझै इम्पोर्टेन्ट हुन्छ किनकि यहाँ थप्नु पर्छ नि त हैन मिलाउनलाई लिमिटबाट यस्तो पढ मतलब ई पार्टबाट यस्ता टाइपका क्वेशन अरु पनि इम्पोर्टेन्ट खोज्दै पढ भन्ने खोजेको ठ्याक्कै त आउँदैन के म्याथमा जेही भनौं ठ्याक्कै त कि त त्यो इन्डियाको नीटको जस्तै लिकै हुनु पर्यो नत्र त के हो तर फाइन्ड द सिंगल इक्वेसन रिप्रेजेन्टिङ द पेयर अफ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन एन्ड परपेन्डिकुलर टु द लाइन्स रिप्रेजेन्ट बाइ यति अल्सो फाइन्ड द एंगल बिट्विन देम यस्तो क्वेशन फिक्स हो यो ax स्क्वायर प्लस भन्ने त खास गरी फर्मुला हो नि होमोजेनियसको अब अरु नम्बर पनि दिन सक्छ एकको ठाउँमा 2 3 जेही दिन सक्छ यस्तो क्वेशन फिक्स आउँछ प्र्याक्टिस गर्नु दिएला यस्तो त अब पढ्नै परिहाल्छ तिमीले हेर मैले नै बनाइरहेको छु भिडियो कति अनि यो टाइपको क्वेशन नि वर्षेनी हेर्नु सेम छ यो क्वेशनहरुको म भिडियो पनि बनाउँछु कि बनाउन चाहिँ आयो मादर चोद खातेको छोरो हेर fx continuous at x is equal to 2 fx continuous छ रे x is equal to 2 भनेर सोधेको छ if not how can fx be made continuous at x is equal to इधर म भिडियो बनाउँछु पखने एक दिन कहिले बनाउनु if अब गइन्ती हान्न जाने बेला भइहाल्यो भ्याउँदिन म बेलुका 5 बजे बेर आउनु if the quadratic equation यो क्वाड्रेटिक को मैले भिडियो बनाएको छैन x square plus px plus q is equal to 0 and यति have a common root prove that either p is equal to q or p plus q is equal to 1 दामी क्वेशन छ यो पनि चुम्मेश्वरी छ अर्को कहाँ गयो मादर find the area bounded between the two parabola y square is equal to 4x x is equal to 4 यो मैले भिडियो बनाएको छु construct the truth table मैले पढाइन सजिलै छ भनेर आयो के हाल्नु तिमीले आउँछ कि आउँदैन ल र find the root correct 3 decimal places इधर गर्नै पर्यो हेर मैले के रुलले भनेर लेख्न बिर्सेँ मादर यो न्यूटन मेथड हो है थुक्क न्यूटन डिफ्रेक्सन मेथड फाइन्ड रुट विथ गिवन एरर मैले टपिकै लेख्न छु यार मादर एरर केमा हुन्छ त्यही हो अनि यो सिम्पसनको यस्तो खालको क्वेशनहरु यो त फिक्स भइगयो नि कार्ल पियर्सनको मैले मोड र मिडियन नै दुईटै बनाइसकेर अनि लोकल म्याक्सिमा र मिनिमा पनि मैले बनाइसके यस्तो खालको क्वेशन अलि धेरै पढ्नु अनि फाइन्ड एलएमएन भनेको डाइरेक्सन क्वेशन सेटिस्फाइङ रिलेसन छ नि त्यो l स्क्वायर प्लस m स्क्वायर प्लस इक्वल टु 1 त्यस्तो खालको यो प्रुफ छ कि छैन यो भेक्टर आर अर्थोगोनल कोही हो अर्थोगोनल भनेको if xyz are in gp prove that यो log in ap वाला क्वेशन छ कि छैन यो नि इम्पोर्टेन्ट रहेछ इम्पोर्टेन्सी छ कि छैन यो छैननमा भनौँला अब हेर प्रोबेबिलिटी बाट धेरै आउने चान्स भने यस्तो जस्तै ब्ल्याक कार्ड आउने प्रोबेबिलिटी कति छ डायमन्ड आउने कति छ किङ कति आउँछ भनेर यो नि मैले बनाएको छैन फाइन्ड द डेरिभेटिभ अफ e को पावर 2x 1 + log x दामी छ अनि लिमिट हाल्ने यस्तो क्वेशनमा अनि फाइन्ड एंगल बिट्विन पेयर अफ लाइन्स यस्तोबाट दुईटा क्वेशन झिक्ने फ्याक्टराइज गर्ने
कन्डिसन फर सेकेन्ड डिग्री इक्वेसन टु रिप्रेजेन्ट पेयर अफ लाइन्स। यति लामो इक्वेसनबाट के निकाल्नु पर्यो तिमीहरूले? पेयर अफ इक्वेसन झिक्नु पर्यो नि। मैले पढाए जस्तो लाग्छ, यस्तै पढाइरहेको थिएँ। म बनाउँछु पखाउन भिडियो भरे। फाइन्ड टेन्जेन्ट एन्ड नर्मल टु द सर्कल पाराबोला एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु 169 एट 5,2 पिल। छ कि छैन? यो छ होला। कम्पेयर गरिन्थ्यो नि जस्तो लाग्थ्यो मलाई। फोनले राम्रो देखाउँदैछ नि हो। र अर्को फाइन्ड द एरिया बाउन्डेड बाई द वाइ एक्सिस। वाला छ कि छैन यार? बाउन्डेड वाइ एक्सिस द कर्व एक्स स्क्वायर इज इक्वल टु, यो मैले भिडियो बनाइसकेको छु यिनीहरू पनि। डिटरमाइन वेदर द फङ्सन इज इन्क्रिजिङ अर डिक्रिजिङ अरे, कसरी इन्क्रिजिङ डिक्रिजिङ हुन्छ। अनि रिराइट एब्सोल्युट भ्यालु विदाउट मोडुलस, यो पनि मैले पढाएको छैन। र अनि सम टु इन्फिनिटी अफ जिपी, यो कसरी गर्छौ पढेको छौ कि छैनौ। अनि यहाँ ट्रिग्नोमेट्रिक जेनरल इक्वेसनबाट 2 sin स्क्वायर प्लस sin स्क्वायर 2x इज इक्वल टु 2, यस्तो पनि पढ्ने एउटा आइहाल्छ। फाइन्ड द एरिया युजिङ इन्टिग्रेसन y इज इक्वल टु 4x क्युब x इक्वल टु 2 टु द कहाँ x एक्सिस हुँदा। स्केच द ग्राफबाट हेर x स्क्वायर जस्तै अरू पनि छन् नि त, कर्भ स्केच होला यो। अनि फाइन्ड एङ्गल बिट्विन लाइन्स युजिङ डिरेक्सन कोसाइन, यहाँबाट निकाल्ने एल र एम भनेकोलाई एङ्गल निकाल्ने रहेछ है यो दुईवटा इक्वेसनबाट। यो पनि म बनाउँछु, यो चाहिँ भरे आएर पनि हाल्छु, मेजर इम्पोर्टेन्ट छ क्या। अनि अर्को कोलिनियरिटी अफ भेक्टर र कोप्लानर भन्ने छ नि, त्यो छान्ने भएन ल। छ के हो ल, यति नै रहेछ। र 35वटा दिएँ मैले, यति सबै पढ्यो भने पास हुन्छ। हेर मल्टिपल त अब 5वटा तुक्का मिलाइहाल्छु। मल्टिपल नि सिकाएन भने त्यो जसले सिकाएन त्यसलाई निकालेर गाँडभरि लातले हान्नु, बुझ्यौ।